जय मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज हामी जुन वचनको सोच आयुब 28 अध्यायको 20 देखि 28 बाट हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, तब बुद्धि कहाँबाट आउँछ र समझ शक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन, आकाशको पंक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले नि भन्दछन्, हामीले त सुनेका मात्र हौँ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ, उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिनु भयो, जब उहाँले वृष्टिको हद तोकिदिनु भयो र बिजुली वज्रको मार्ग तोकिदिनु भयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताको अलग रहनु समझ शक्ति हो। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, यो असल दिनको निम्ति। अनि हामी प्रार्थना गर्छौँ आज यो बिहानीमा हजुरले आफ्नो जुन चाहिँ सोच हामीलाई दिनुहोस् र यो वचनलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। जुन आज परेको खण्डको 20 पदमा आयुबले सोद्धछ, बुद्धि कहाँबाट आउँछ र समझ शक्तिको मूल कहाँ छ भनेर। अन्त यो प्रश्न उसले यो अध्यायको 12 पदमा पनि सोधेको हामी पाउँछौँ है। अनि यो सारा अध्याय हजुरले अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ मानिसहरूले बुद्धि चाहिँ खोजिराखेका छन्, तर उनीहरूले चाहिँ बुद्धि चाहिँ सुन चाँदी र अमूल्य पत्थरहरू जस्तै खोजिराखेका छन्, तर उनीहरूले पाउन सक्दैनन् है। कारण जुन बुद्धि चाहिँ लुकिएको छ, अन्त एक हिसाबले भन्यो भने अदृश्य छ। अन्त 21 पदमा हामीले अघि पढ्यौँ होइन, कि संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन होइन, आकाशको पंक्षीबाट पनि त्यो लुकाएको हुन्छ। अनि विनाश र मृत्युले पनि बुद्धिको बारेमा सुनेको मात्र छन्, अथवा स्वर्गदूतहरू होइन, दुवै जुन परमेश्वरको स्वर्गदूत र खसेको स्वर्गदूतहरूसँग पनि र सीमित बुद्धि मात्र छन् है। अनि यो जुन चाहिँ बुद्धि कहाँ छ भन्नेको उत्तर चाहिँ आयुबले 23 पदमा चाहिँ 23 पददेखि चाहिँ आफूले नै उत्तर दिएको छ होइन। उसले भन्दछ बुद्धि चाहिँ परमेश्वरमा छ भन्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ। कारण 23 पद अनुसार परमेश्वर के हुनुहुन्छ? उहाँ सर्व ज्ञानी हुनुहुन्छ होइन। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ, उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ होइन। सर्वज्ञानी भएको कारणले सबै कुरा परमेश्वरलाई थाहा छ होइन। अन्त साथसाथै उहाँ सर्वव्यापी पनि हुन्छ, 24 पदले बताउँदछ, किनकि उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिको सबै कुरालाई निरीक्षण गर्नुहुन्छ होइन। परमेश्वर मात्र हुनुहुन्छ जो चाहिँ सबै ठाउँमा एकै समयमा चाहिँ आफ्नो उपस्थिति जनाउन सक्नुहुन्छ। अन्त साथसाथै 25 र 26 पदले जनाउँछ कि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ है। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो, समुद्रको सिमाना बाँधिनु भयो, वृष्टिको हद तोकिदिनु भयो, बिजुली वज्रको मार्ग तोकिदिनु भयो है। सारा शक्ति परमेश्वरसँग छ है भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। त्यसैले 27 पदमा
परमेश्वर नै बुद्धिको जुन चाहिँ स्रोत हुनुहुन्छ हैन। अनि अन्त परमेश्वर बुद्धिको स्रोत मात्र होइन, तर परमेश्वर नै बुद्धि हुनुहुन्छ भन्ने कुरा चाहिँ हितोपदेश 8 अध्यायमा हजुरले त्यो जुन चाहिँ अध्ययन गर्नुभयो भने त्यहाँ परमेश्वरले चाहिँ आफूलाई बुद्धिको रूपमा चाहिँ जुन वर्णन गर्नुभएको हामी पाउँछौँ। अन्त नयाँ करारमा पनि हेऱ्यौँ भने पावलले भन्दछ कि बुद्धि चाहिँ को हुनुहुन्छ, परमेश्वरको बुद्धि चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेर होइन। पहिलो कोरिन्थी 1 अध्यायको 24 र 30 पदमा हामीले हेऱ्यौँ भने यहाँ लेखिएको छ, तर ती बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हुन् वा ग्रिकहरू हुन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार बनाउनु भयो। त्यसैले बुद्धि को हुनुहुन्छ, बुद्धि परमेश्वर हुनुहुन्छ, बुद्धि ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। साथसाथै 28 पदमा आयुबले भन्दछ, हामीले पढ्यौँ अघि कि अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो है। यो कुरा बाइबलमा चाहिँ पटक पटक दोहोऱ्याइएको छ। हामी भजन सङ्ग्रह र हितोपदेशमा यो दोहोऱ्याइएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 111 को 10 मा भन्दछ, परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालना गर्नेहरूको समझ शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहन्छ। साथसाथै हितोपदेश 9 को 10 मा लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। र साथसाथै हितोपदेश 15 को 33 मा लेखिएको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँदछ। अन्त बाइबलले हामीलाई चाहिँ बुद्धिको खोजी गर्नु भनेर पनि होइन भनेको हामी पाउँदछौँ है। हितोपदेश 8 को 5 मा लेखिएको छ, हे निर्बुद्धि हो बुद्धि प्राप्त गर, हे मूर्ख हो समझ शक्ति प्राप्त गर। अन्त साथसाथै हितोपदेश 8 को 17 ले भन्दछ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, मलाई खोज्नेहरूले मलाई भेट्टाउँछ है। अन्त संसारमा हामीले मानिसहरू बुद्धिको पछि राखेका देख्छौँ होइन, जुन चाहिँ कति दार्शनिकहरू बुद्धिजीवीहरू बुद्धिको खोजी गर्न धेरै मेहनत र प्रयास गर्दछन्। अन्त ग्रिक जुन चाहिँ संस्कृति इतिहासमा पनि उनीहरूले चाहिँ बुद्धिलाई धेरै मान्यता दिन्थे, अन्त उनीहरूले बुद्धिको खोजी गर्थे। अन्त हाम्रै जुन चाहिँ नेपाली संस्कृति, यो नेपाली इन्डिया चीनको संस्कृतिमा पनि मानिसहरू बुद्धि खोज्नको निम्ति सबै कुरा त्यागेका छन् होइन। हामी साधुहरू देख्छौँ, अहिले पनि देख्छौँ, जो चाहिँ बुद्धिको खोजी गरिराखेका हुन्छन् है। तर बाइबलले भन्छ कि दुईवटा किसिमका बुद्धि हुन्छन्, एउटा स्वर्गबाट आउने बुद्धि, एउटा जुन चाहिँ नरकबाट आउने बुद्धि होइन। अन्त याकुबको पुस्तक 3 अध्यायको 14 को 16 मा चाहिँ जुन चाहिँ संसारिक बुद्धिको वर्णन गरेको छन् होइन। तर यदि तिमीहरू हृदयमा कठोर ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो संसारिक अनात्मिक र शैतानिक हो, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। त्यसैले प्रिय हो, जुन बुद्धि संसारमा पनि छन्, तर यो बुद्धि चाहिँ जुन परमेश्वरबाट होइन होइन। एउटा चोरले पनि चोर्नको निम्ति बुद्धि चाहिन्छ होइन। त्यसैले त्यो किसिमको बुद्धि चाहिँ परमेश्वरबाट आएको होइन। तर परमेश्वरबाट आएको बुद्धि कस्तो हुन्छ, याकुब 3 को 17 ले बताउँदछ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्ति, प्रिय, कोमल, विचारशील, कृतापूर्ण र असल फलले भरिएको, पक्षपाती रहित र कपट रहित हुन्छ। त्यसैले प्रिय हो, हामीलाई चाहिँ परमेश्वरले चाहिँ
जुन स्वर्गबाट आएको बुद्धि, ख्रिस्टको बुद्धि, परमेश्वरको बुद्धिको खोजी गर्न आज्ञा गरिएको छ। अन्त जुन परमेश्वरले हामीलाई यो पनि प्रतिज्ञा गर्नुहुन्छ हैन, यदि हामीसँग बुद्धिको अभाव छ भने हामी परमेश्वरसँग माग्न सक्छौँ हैन। याकुब 1:5 लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ हैन। त्यसैले हामी चाहिँ आफ्नै प्रयास मेहनतद्वारा बुद्धि प्राप्त गर्न सक्दैनौँ परमेश्वरको। संसारिक बुद्धि प्राप्त त्यसरी गरौँला, तर परमेश्वरको बुद्धि हामीले सिर्फ हैन एकदम विश्वासमा परमेश्वरसँग हामीले माग्छौँ भने उहाँले चाहिँ नझर्किकन दिनुहुन्छ, उद्धार चित्त प्रशस्त रूपले हामीलाई दिनुहुन्छ। अन्त जो मान्छेसँग बुद्धि छ त्यो मान्छेलाई परमेश्वरले आशिष गर्नुहुन्छ हैन। हितोपदेश 19:8 भन्दछ, बुद्धि प्राप्त गर्नेले आफै नै प्राणलाई प्रेम गर्छ, समझदारीको कदर गर्ने व्यक्तिले फलिफाप हुन्छ हैन। जब हामीले परमेश्वरको बुद्धिलाई प्रेम गर्छौँ हामीले आफूलाई प्रेम गरिराखेका हुन्छौँ। अन्त योबाट जुन चाहिँ पाएको बुद्धि, जुन हामीले पाउने परमेश्वरबाट पाउने बुद्धिले हामीलाई हाम्रो जीवनमा उन्नति ल्याउँछन्। आमेन भन्नुहुन्छ? आमेन। हुन्छ प्रिय, हामी प्रार्थना गरेर आजको यो वचनको सोचलाई यहीँ राखौँ। हामी प्रार्थना गरौँ। अन्त आज हामी यो दिनको निम्ति प्रार्थना गरौँ, हाम्रो जनहरूको निम्ति प्रार्थना गरौँ। अन्त विशेष गरी हाम्रो जुन पास्टर जेम्स र राजकुमारजीसँग हाम्रो जवान भाइहरू बुटवल यात्रा, मिसन यात्रा, हाम्रो पास्टर बलुलाई भेट्न जाँदै हुनुहुन्छ आज यो बिहान। अन्त उहाँहरू आज यात्रामा हुनुहुन्छ, भोलि बुटवलमा बस्नुहुन्छ, अन्त सायद पर्सि चाहिँ उहाँहरू फर्कनु हुन्छ होला। उहाँहरूको निम्ति हामी विशेष प्रार्थनामा सम्झौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर दिन, सुन्दर बिहानीको निम्ति, अन्त आजको वचनको सोचको निम्ति हामी धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, हजुरले हामीलाई जुन चाहिँ हजुरको असल बुद्धि दिनुभएको छ प्रभु, यो संसारमा जिउनको निम्ति, असल तरिकाले क्रिस्मा हिँड्नको निम्ति प्रभु हजुरले बुद्धि, ज्ञान दिनुभएको छ। अन्त हामी आज बाइबलमा सिक्यौँ कि जुन हजुर नै बुद्धिको स्रोत हुनुहुन्छ, अन्त बुद्धि नै हजुर हुनुहुन्छ भन्ने कुरा हामीले सिक्यौँ प्रभु। अन्त हामी हजुरलाई विश्वास गर्छौँ, हजुरलाई धारणा गर्छौँ भने बुद्धि हाम्रो जीवनमा आउँदछ, ज्ञान हाम्रो जीवनमा आउँदछ, समझ शक्ति हाम्रो जीवनमा आउँदछ। अन्त हामीलाई बुद्धिको अभाव भयो भने हामीले कुनै समयमा विश्वासमा हजुरलाई माग्न सक्छौँ, हजुरले हामीलाई प्रबन्ध गर्नुहुन्छ प्रशस्तसँग प्रभु। हामी यसको निम्ति धन्यवाद दिन्छौँ। बुद्धिमा जिउनमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्, बुद्धिको खोजी गर्नमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्। अन्त साथसाथै हामी यो दिनमा हाम्रो मण्डली परिवारलाई पनि हजुरको हातमा राख्छौँ। हरेक जनहरूलाई हजुरले आशिष गर्नुहोस्, सुरक्षित र स्वस्थ राख्नुहोस्। विशेष गरी जो बिरामी छन्, जो अभावमा छन्, आवश्यकतामा छन्, उनीहरूसँग विशेष साथ हुनुहोस्। अन्त हाम्रो यो सम्पूर्ण दिनलाई प्रभु हजुरले आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त हामी प्रार्थना गर्छौँ विशेष गरी हाम्रो पास्टर जेम्स र हाम्रो राजकुमारजी र हाम्रो कति जुन जवान दाजुभाइहरू जो मोटरसाइकल यात्रामा हुनुहुन्छ, पोखरादेखि बुटवलमा र मिसन यात्रामा हुनुहुन्छ। अन्त बुटवलको मण्डलीलाई पास्टर बलु, उहाँको परिवार र मण्डलीका सदस्यहरूलाई आशिष गर्न, उत्साह दिनको निम्ति गइराख्नु भएको छ। अन्त साथसाथै सुसमाचार सुनाउनको निम्ति उहाँहरूलाई बाटोघाटोमा सुरक्षित दिनुहोस्, दुर्घटनाबाट बचाउनुहोस्। अन्त प्राकृतिक हिसाबले मात्र होइन तर आत्मिक हिसाबले पनि उहाँहरूलाई हजुरको सुरक्षता र निगाह दिनुहोस् भनेर हामी हजुरसँग बिन्ती प्रार्थना गर्छौँ। धेरै आशिष दिनुहोस् उहाँहरूको यात्रामा, उहाँहरूको अभियानमा भनेर हामी प्रार्थना गर्छौँ। अन्त सुरक्षितसँग फर्काउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। उहाँहरूको परिवारको सदस्यहरू जो घरमा हुनुहुन्छ
उहाँहरूलाई पनि हजुरले सुरक्षितता, स्वस्थता र आशिष गर्नुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ। हामी धन्यवाद दिन्छौँ यी सबै कुरा येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, हो धन्यवाद आजको डिभोसनलमा मसँग सहभागी हुनुभयो र हामी प्रत्यक्ष भेट नभएसम्म म, मेरो श्रीमती, सम्पूर्ण परिवार तर्फबाट हजुरहरू सबैलाई शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरून्। जय मसीह।